देशो Where is the Buddha? यही दिएर छ लोकेसन अब चाहिँ हामी बुद्ध बाटोमा पुग्यौँ भनेर जे थाहा पाएँ यतैतिर यता राइटमा बुद्ध भगवानको ठाउँमा आउन आएको छु अब ऊ त्यहाँ देख्यो यतापट्टि यतापट्टि हेर्नु यता हामीले रोड काटेर यता फोटो खिचेको नि अब पार्किङ यहाँ यता पार्किङ त यता साँच्ची ऐसा लगता है ऐसा फ्रीको पार्किङ फ्री गर फ्री जस्तो लाग्दैन होइन पैसा लाग्छ र फ्री जस्तो लाग्छ मलाई यो के को पार्किङ हो त पार्किङ पैसा लाग्छ ए दाइ बुझ्छु हेर्न आउनेहरूको लागि बनाउने हुन्छ यत्रो टाढो बनाउँछ अनि घरै जग्गै नभएपछि त के भन्नु अस्ति नै यस्तो छिरा थियो है पार्किङ जापानले पार्किङहरू चाहिँ यस्तो ठाउँ हुन्छ नभ्याउने भयो सिनरी यतै हेर्नु हेराउनु यो गाडी धेरै के हो त्यो गाडी